मास्क लगाउँदा धेरै हदसम्म कोरोना संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभेन्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। नमस्कार, एभेन्यूज एट हेल्थ कोरोना अलर्टमा यहाँलाई स्वागत छ। म त्रिगुडा भट्टराई बस्नेत। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ स्वास्थ्य सम्बन्धी यो खबरबाट। सामाजिक सञ्जालमा भाइरल भएको यो भिडियोमा देखिएका यी व्यक्ति कुनै जादुगर होइनन्। भारत नासिकका 71 वर्षीय अरविन्द सोनारले केही दिन अघि मात्र कोरोना विरुद्धको कोभिसिल्डको 2 मात्रा खोप लगाए। खोप लगाएपछि सोनारको शरीरमा यस्तो परिवर्तन देखिएको उनको भनाइलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसीले जनाएको छ। डॉक्टरांनी मला चेकअप करावा आणि त्यांनी त्याच्यावरती निदान काढावा, काय काय नाही बाबा, कशामुळे झालं असं, म्हणजे आपल्यालाही खुलासा होईल का बाबा कशामुळे झालं। भारतमा भाइरल भएको यो भिडियो जस्तै नेपालमा पनि यस्तै खालको एक भिडियो बाहिरिएको छ। 3 दिन अघि मात्र कोरोना भाइरस विरुद्धको चिनिया खोप भेरोसिलको पहिलो मात्रा लगाएकी एक महिलामा यस्तो समस्या देखिएको भन्दै सामाजिक सञ्जालमा भिडियो राखिएको छ। कोरोना भाइरस विरुद्धको खोप संसारभरका करोडौं मानिसहरूले लगाइसकेका छन्। साथै खोप सुरक्षित समेत रहेको विश्व स्वास्थ्य संगठनले समेत भनिरहेको छ। यस्तो अवस्थामा भारत तथा नेपालमा भाइरल भएको यस्तो भिडियोमा कुनै वैज्ञानिक सत्यता नभएको विज्ञहरू बताउँछन्। अझ बढी अहिले व्यापक प्रचार भइरहेको भनेको चाहिँ जसले खोप लगाएको छ उसको शरीरमा धातुहरू टाँसिन सक्ने भनेर भइरहेको देखिन्छ। यसमा कुनै वैज्ञानिक आधार अथवा पुष्टि या सत्यता छैन। तसर्थ यसमा तपाईँहरूले त्यस्तो कुनै दुविधा छ भने त्यो दुविधा चाहिँ तपाईँले गर्नु पर्दैन, किन भन्दाखेरि विश्वभरि नै अब यहाँ करोडौंले भ्याक्सिन लगाइसकेको अवस्था छ। हुन त भारतको प्रेस इन्फर्मेसन ब्युरोको फ्याक्ट चेकले पनि यो भिडियोलाई विश्वास नगर्न आग्रह गरेको छ। उनले खोप लगाएका व्यक्तिमा सामान्य ज्वरो आउने, टाउको दुख्ने लगायतका समस्या देखिएको भए पनि शरीरमा चुम्बकीय शक्ति उत्पन्न भएको कुरा वैज्ञानिक सत्यता नरहेको भन्दै भिडियोलाई गलत भनेको छ। उनले यस्तो भ्रममा नपर्न समेत सर्वसाधारणलाई आग्रह गरेको छ। अहिलेसम्मको अध्ययन र अनुसन्धानले कोरोना भाइरस नियन्त्रणमा खोप नै सबैभन्दा महत्त्वपूर्ण पक्ष भएको दावी गर्दै आएको छ। यस्तो अवस्थामा कोरोना भाइरस विरुद्धको खोपलाई लिएर कुनै वैज्ञानिक पुष्टि नभएका तथ्य बाहिर आउँदा खोप अभियान समेत प्रभावित बन्न सक्ने बताउँदै भ्रमको पछाडि नलाग्न आग्रह समेत गरेका छन्। एभेन्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। दर्शकवृन्द, मानव शरीरका लागि रगत निकै महत्त्वपूर्ण छ। अझ दुर्घटना तथा शल्यक्रिया गर्नुपर्ने बिरामीका लागि रगत निकै महत्त्वपूर्ण पनि छ। तर कोरोना संक्रमण नियन्त्रणका लागि जारी गरिएको निषेध आज्ञाका कारण रगत सङ्कलनमा कमी आएको छ, जसका कारण रगत अभाव देखिन थालेको छ। यसै सन्दर्भमा आज हामी देशभर रगतको माग कति छ, निषेध आज्ञाका समयमा रक्त सञ्चार केन्द्रले रगत सङ्कलन कसरी गर्दै आएका छन् भन्ने लगायतका विषयमा कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ केन्द्रीय रक्त सञ्चार केन्द्रका निर्देशक दिव्यराज पौडेल। कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्ते। रगत एकदमै महत्त्वपूर्ण चिज पनि हो। अब रगत अभाव अहिले चाहिँ जुन यो निषेधाज्ञाको कारणले गर्दा रगत पाउनलाई चाहिँ कतिको सहज छ, अहिले कसरी व्यवस्थापन गरिराख्नु भएको छ? धन्यवाद प्रश्नको लागि। आज अत्यन्त महत्त्वपूर्ण पनि दिन हो। गिभ ब्लड एन्ड किप द ब्लड बिटिङ, अर्थात् रगत दान गरौँ र सामान बनाऊ भन्ने नाराका साथ आज हामी विश्व रक्त दिवस पनि मनाइरहेका छौँ।
र यो अवसरमा सम्पूर्ण रक्तदाता महानुभावहरूलाई यहाँहरूको कार्यक्रमको तर्फबाट माध्यमबाट मेरो व्यक्तिगत तर्फबाट र केन्द्रीय रक्त सञ्चार सेवा नेपाल रेड क्रस सोसाइटीको तर्फबाट हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु। यहाँले भन्नुभयो जस्तै यो अहिले कोभिडको महामारी अत्यन्त अगाडि छ, निषेधाज्ञाको समय छ र यस्तो बेलामा पनि रक्तदाताहरूले देशैभरि रक्तदान गरिरहनु भएको छ र त्यसले हाम्रो स्वास्थ्य प्रक्रियालाई, स्वास्थ्य उपचारको प्रक्रियालाई, बिरामीलाई चाहिँ हास ल्याइराखेको छ। त्यसले गर्दाखेरि उहाँहरू साँच्चै नै एउटा स्मरण योग्य हुनुहुन्छ, सम्मान योग्य हुनुहुन्छ। र अहिले यहाँले भन्नुभयो जस्तै बिरामीहरूको सङ्ख्या पनि घटेको छ, हस्पिटलमा बिरामीको सङ्ख्या भने त्यही गरेर यो यातायातको कारणले, त्रासको कारणले, निषेधाज्ञाको कारणले, कोभिडको कारणले यो मानिसहरू बाहिर निस्कन नसकेको अवस्था र कतिपय सङ्क्रमित पनि हुनुभएको छ। हाम्रा कयौँ डोनरहरू सङ्क्रमित हुनुहुन्छ, हाम्रा कतिपय यो रक्त सञ्चार सेवाका प्राविधिकहरू सङ्क्रमित हुनुहुन्छ र त्यस्तो बेलामा पनि उहाँहरूले सेवा पुर्याइराख्नु भएको छ पालै पालो। यसरी हामीले चाहिँ रगतको आपूर्ति सङ्कलन र आपूर्तिलाई चाहिँ जारी राखेका छौँ र सङ्कलन र आपूर्तिमा चाहिँ अझै तालमेल पुरा हुन सकेको छैन। यो भन्दै रहँदाखेरि चाहिँ मैले के भन्छु भने जस्तो हाम्रो चाहिँ दैनिक सरदरमा देशभरिको कुरा गर्दाखेरि 1200 युनिट रगत हामीले चाहिँ सङ्कलन गर्नुपर्ने हुन्छ। अब त्यो अहिले चाहिँ 30-35% झरेको छ। केन्द्रीय रक्त सञ्चार सेवाको कुरा गर्ने हो भने 100 युनिट हामीले चाहिँ रगत वितरण गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ हाम्रो 60 युनिट जति चाहिँ क्याम्पहरूबाट सञ्चालित सङ्कलित हुन्छ दैनिक रूपले र तर अझै पनि 40 ग्याप छ, 40 पुग्दैन। त्यो चाहिँ हाम्रो स्वयंसेवी रक्तदाताहरूले, नियमित रक्तदाताहरूले रक्त सञ्चार केन्द्रमै गएर वा बिरामीहरूका आफन्तहरूले रक्तदान केन्द्रमै गएर अथवा अस्पतालमा रक्तदान गरेर यो खाँचो परिपूर्ति गर्नुपर्ने अवस्था छ। समग्रमा भन्दा निषेधाज्ञाको समयमा र निषेधाज्ञा भन्दा पहिला चाहिँ माग कति हुन्थ्यो, दैनिक हाम्रो कलेक्सन चाहिँ कति हुन्थ्यो सर? हो, अघि मैले भने निषेधाज्ञा भन्दा पहिला हाम्रो चाहिँ 1200 युनिट माग हुन्थ्यो भने केन्द्रीय रक्त सञ्चार सेवामा 200-300 युनिटको माग हुने गर्दथ्यो। त्यो मागमा चाहिँ अब 40% कमी आएको छ तर सङ्कलनमा पनि, सङ्कलनमा फेरि त्योभन्दा पनि चाहिँ कम आएको छ। त्यसले गर्दाखेरि अलिकति त्यो ब्यालेन्स मिल्न सकेको छैन। भनेपछि अब यो रगत माग कमी आए पनि एकदम अत्यावश्यक कामको लागि त रगत पनि एकदमै चाहिन्छ उपचारको लागि, भनेपछि कसरी व्यवस्थापन? अहिले रक्तदाता पनि कम नै हुनुहुन्छ, निषेधाज्ञा गरिएको छ, सङ्कलनमा अहिले कमी नै भएको सुनिएको पनि छ, अनि व्यवस्थापन चाहिँ कसरी गर्दै जानु भएको छ रगत अभाव हुन नदिन तपाईँहरूले? यसमा चाहिँ धेरै ठुलो सहयोग हामीले प्राप्त गरेका छौँ स्वयं रक्तदाताहरूको तर्फबाट अनि नियामक निकाय नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभागको तर्फबाट र रक्त सङ्कलनमा सहयोग गर्ने सङ्घ संस्थाको तर्फबाट र त्यस्तै गरेर बिरामी तथा बिरामीको आफन्तहरूले पनि सहयोग गरिराख्नु भएको छ। त्यसरी नै रक्त अहिले परिपूर्ति भएको छ। म यहाँलाई जानकारी गराउँ, अहिले ठुलो सङ्ख्यामा भिडभाड गर्न मिल्दैन, यो रक्त सङ्कलन प्रक्रिया चाहिँ जुनसुकै अवस्थामा पनि चलायमान हुनुपर्छ र यसलाई रोक्न मिल्दैन। तर यो गरिरहँदाखेरि एउटा चाहिँ सुरक्षित मापदण्ड अप्नाउनुहोस् भने स्वास्थ्य विभागले चाहिँ त्यो परिपत्र नै गरेको छ, त्यो हामीले सबै ठाउँमा पठाएको छौँ, एउटा सजिलो त्यसले बनायो। त्यसै गरेर हामीले चाहिँ स्थानीय प्रशासनहरू, जिल्ला प्रशासन कार्यालयहरूलाई आह्वान गरेका छौँ, उहाँहरूले पनि सहयोग गरिराख्नु भएको छ। त्यस्तै गरेर विभिन्न पालिकाहरू, वडाहरूलाई पनि हामीले चाहिँ यो रिक्वेस्ट गरेका छौँ र त्यसको साथसाथै यस्तो सङ्क्रमणको बेलामा कसरी सुरक्षित रक्त सङ्कलन गर्ने त भन्ने एउटा प्रोटोकल नै हामीले जारी गरेका छौँ। त्यही प्रोटोकलका आधारले, त्यस्तो सुरक्षा मापदण्डको आधारले सानो सानो क्याम्पहरू आयोजना गरेर, छोटो समयमा क्याम्पहरू आयोजना गरेर र कतिपय अवस्थामा चाहिँ रक्त सङ्कलन केन्द्रमै गएर एउटा समूहमा गएर रक्तदान गरेर अहिलेको म्यानेज भइरहेको छ। कस्तो व्यक्तिले चाहिँ
गर्न मिल्छ, रक्तदान गर्ने भन्ने बित्तिकै कतिजनालाई चाहिँ डर लाग्ने, अब यसले शरीरमा कमजोरी गर्ने हो कि भन्ने पनि एउटा धारणा छ। कस्ता व्यक्तिले चाहिँ रक्तदान गर्नुहुन्छ, कस्ता व्यक्तिले चाहिँ रक्तदान गर्नु हुँदैन त? हजुर, एकदमै सान्दर्भिक प्रश्न। यो रक्तदाता उत्प्रेरणा कार्यक्रममा चाहिँ आइरहनु पर्ने कुरा हो। धेरैजनाले रक्तदान गर्न मिल्छ, प्रायः जसो मानिसहरूले रक्तदान गर्न मिल्छ। यदि 18 वर्ष उमेर काटेको छ, उहाँले नियमित रूपले चाहिँ औषधि खाइराख्नु भएको छैन भनेदेखि र दीर्घ रोग लागेको छैन भने उहाँले रक्तदान गर्न मिल्छ। त्यसो भनिरहँदाखेरि चाहिँ के हो भने यसको आशय 18 वर्ष घटेका, 45 केजी तौल भएका र सामान्य स्वास्थ्य व्यक्तिहरूले, हरेक व्यक्तिहरूले, त्यो महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ, त अन्य लिङ्गका पनि हुन सक्नुहुन्छ, उहाँहरूले रक्तदान गर्न मिल्छ। र नमिल्ने चाहिँ केही क्राइटेरियाहरू छन्, जस्तो दीर्घ रोगीहरूले चाहिँ दिन मिल्दैन, त्यस्तै गरेर चाहिँ एकपटक रक्तदान गरेको 3 महिनाभित्र दिन मिल्दैन। अहिलेकै अवस्थामा चाहिँ कोभिडको जसले खोप लगाइराख्नु भएको छ उहाँहरूले 14 दिन रक्तदान गर्न मिल्दैन। अनि अहिले चाहिँ कोभिडकै समस्या छ, अनि कोभिडको बेलामा चाहिँ के गर्ने त भन्दाखेरि, यदि कसैलाई कोभिड जस्तै लक्षण देखा परेको छ र उहाँले टेस्ट गराउनु भयो, टेस्ट गराएर पोजिटिभ आयो भने उहाँले एक मिल्दैन। अनि यदि चाहिँ कोभिडको जस्तै लक्षण देखा पर्यो तर टेस्ट गराउनु भएन, सबैले गराउनुहुन्न नि, गराउनु भएन भने त्यो कोभिडको लक्षण निको भएको 15 दिनसम्म उहाँले चाहिँ गर्न मिल्दैन। यसरी यो सामान्यतया चाहिँ अब जस्तो महिलाहरू हुनुहुन्छ भने, 1 वर्षभन्दा सानो बच्चा छ, स्तनपान गरिराख्नु भएको छ भने त्यो बेलामा रक्तदान गर्न मिल्दैन, तर धेरै सङ्ख्यामा चाहिँ रक्तदान गर्न मिल्छ र मिल्नेहरूले रक्तदान गरिदिनु हुन अनुरोध छ। र रक्तदान उत्साहित गर्नु पर्दैन, हरेक दिन हामी रक्तदान गर्न सक्छौँ, 3-3 महिनामा रक्तदान गर्न सक्छौँ। र आजको नाराले पनि त्यही भन्छ कि संसारलाई चलायमान बनाउने हो र नेपालमा पनि रगतको खाँचो परिपूर्ति गर्ने हो भने नियमित रक्तदान गर्नुपर्छ, वर्षको 4 पटक 3 पटक अथवा कम्तीमा 2 पटक गरिदिनु हुन अनुरोध छ। रक्तदान गर्ने भन्ने बित्तिकै रगत कति निकालिन्छ भनेर मान्छेलाई एउटा थाहा नहुन्छ, एक पटकमा कति कति रगत निकालिन्छ हाम्रो रक्तदाताबाट चाहिँ? अब यो रगत दान गर्ने भनेको चाहिँ मानिसको स्वास्थ्यलाई असर नपरिकन मानिसको शरीरबाट चाहिँ स्वाभाविक प्रक्रियाले यो खेर जाने रगत नै दान गर्ने हो। त्यसले गर्दाखेरि यो प्रष्ट हुनु जरुरी छ कि रक्तदान गरेकै कारणले कोही कमजोर हुनु र रक्तदान चाहिँ को लागि हामीले जुन 45 केजी वेट मिनिमम भनेका छौँ, त्यस्तै गरेर चाहिँ त्यो ज्वरो आएको हुनु हुँदैन, ती क्राइटेरियाहरू छन् जो रक्तदान गर्नु पूर्व रक्तदाता छनौट गर्दाखेरि चाहिँ हामीले प्रश्नहरू पनि सोध्छौँ, त्यसलाई जानकारी पनि लिन्छौँ। अब 45 केजी वेट भन्दा बढी हुनुभएका व्यक्तित्वहरूसँग चाहिँ शरीरमा के अरे अनावश्यक उहाँको शरीरलाई आवश्यकभन्दा बढी रगत भइराखेको हुन्छ, अनि त्यो रगतलाई 350-450 मिलिलिटरसम्म उहाँहरूको तौल अवस्था हेरेर भिन्न खालको चाहिँ ब्यागहरू हुन्छ, त्यसमा हामीले सङ्कलन गरिन्छ। प्राय जसो चाहिँ हाम्रो महिलाहरूको अथवा चाहिँ सानो उमेरको भनेको 18 वर्ष कटेको तर चाहिँ धेरै परिपक्व नहुनुभएको अनि वेट पनि चाहिँ धेरै नभएकोलाई चाहिँ हामीले चाहिँ 350 लिन्छौँ भने 350 मिलिलिटर त्यो सानो थैलोमा भने अलिक स्वस्थ हुनुहुन्छ, वेट पनि छ भनेदेखि 400 र 450 सम्म लिन सक्छौँ, त्यो उहाँहरूको स्वास्थ्य अवस्था हेरेर निर्धारण हुन्छ। रक्तदान गर्दाखेरि चाहिँ के कुरामा फाइदा हुन्छ? जस्तो अब रक्तदातालाई प्रोत्साहन गर्नलाई त अब रगत दान गर्दा हुने फाइदा भन्यो भने पनि रक्तदाताहरू रगत दान गर्नलाई प्रोत्साहित पनि हुन्छन्, रक्तदान गर्नुको फाइदाहरू पनि बताइदिनुहोस् न। रक्तदान अत्यन्त महत्त्वपूर्ण दान हो, दानमा महादान रक्तदान हो भनिन्छ। रगतको विकल्प होइन, किनभने विज्ञानले त्यो पत्ता लगाउन सकेका छैन, भनेपछि मानवलाई चाहिने रगत आवश्यक पर्यो भने मानवकै रगतले परिपूर्ति गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हरेक रक्तदाता महान हुन् र जन्मदाता अनि रक्तदाताको कुनै विकल्प छैन। त्यसले गर्दाखेरि पहिलो कुरा चाहिँ रक्तदान गरेर चाहिँ फाइदा हुने त्यो रक्तदान गर्ने स्वयं व्यक्तिलाई नै हो। यदि रक्तदान नियमित रूपले गर्नुहुन्छ भने उहाँ स्वस्थ हुनुहुन्छ, उहाँलाई चाहिँ यो जुन मुटुको समस्याहरू अथवा
अट्याकहरू हुने समस्याहरू चाहिँ घटेर जान्छ, कोलेस्ट्रोल हुन सक्ने समस्याहरू घटेर जान्छ र उहाँ स्फूर्तिलो हुनुहुन्छ। पहिलो फाइदा चाहिँ रक्तदातालाई नै छ र रक्तदान गरेर कुनै पनि बेफाइदा अहिलेसम्म कुनै रिसर्चले देखाएको छैन। पहिलो यो एकदमै प्रष्ट हुने कुरा हो। दोस्रो, रक्तदान गर्नु भनेको हरेक स्वस्थ युवाको एउटा नागरिक कर्तव्य पनि हो। जसरी हामी निर्वाचनमा चाहिँ भाग लिन्छौँ, भोट खसाल्छौँ भने जस्तै गरेर एउटा नागरिकको दायित्व चाहिँ आफूमा खेर जाने रगत दान गर्ने हो र आफूलाई आज तपाईँ दान गर्नुहोस्, तपाईँलाई परेको बेलामा अरू कसैले दान गर्छ भन्ने सिद्धान्तमा यो आधारित छ। त्यसले गर्दाखेरि यो एउटा नागरिक कर्तव्यको हिसाबले, सामाजिक सेवाको हिसाबले, धर्मको दृष्टिकोणले र अरूलाई सहयोग गर्ने हिसाबले, आध्यात्मिक हिसाबले, यो सबै हिसाबले चाहिँ उत्कृष्ट छ। त्यसले गर्दाखेरि आफ्नो सन्तुष्टिको लागि र अरूको सन्तुष्टिको लागि पनि यो रक्तदान अत्यन्त महत्त्वपूर्ण छ। र त्यसमा चाहिँ के हो भने यो एउटा सरकारको स्वास्थ्य सेवा कार्यक्रमलाई चाहिँ सहयोग पनि हो। त्यो भन्दाखेरि के हुन्छ भने WHO ले चाहिँ के भनेको छ भने एटलिस्ट त्यो देशको 2% मानिसहरू नियमित रक्तदाता हुनुभयो भने त्यो देशमा रक्त आपूर्ति हुन सक्छ। रक्त आपूर्ति हुने भनेको के हो भने त्यो देशको स्वास्थ्य सेवा चाहिँ सुदृढ बनाउने हो। र हाम्रोमा चाहिँ त्यो अझै पुग्न सकेका छैन। हाम्रो 0.7% देखि 0.8% छ, भनेको 1% पनि पुगेका छैन। तर कम्तीमा पनि 1% चाहिँ त्यो देशमा नियमित रक्तदाता हुनुभयो भने मात्रै रगतको खाँचो परिपूर्ति हुने हो। त्यसैले यता कता चाहिँ हामीलाई चाहिँ अब रगत भन्ने बित्तिकै माग्ने बित्तिकै नपाउनुको कारण चाहिँ रक्तदातामै कमी भएको हुनाले हो। त्यसले गर्दाखेरि हरेक युवाहरूले आफ्नो जन्मदिनसँगै, हरेक व्यक्तित्वहरूले चाहिँ आफ्नो चाहिँ उत्सवहरू सँगै रक्तदान गर्नु गराउनु अहिले जुन प्रचलन पनि गरे बढेको छ। त्यस्तै गरेर अहिले एकदमै खुसीको कुरा के छ भने तराईतिर पनि रक्तदान पहिलातिर एकदमै गाह्रो हुन्थ्यो, रक्तदान बढिरहेछ। चेपाङ समुदायले, थारू समुदायले, विभिन्न महिलाहरूको समुदायले पनि रक्तदान चाहिँ बढाइराख्नु भएको छ। त्यो चाहिँ खुसीको कुरा हो। हजुरले भन्नुभयो रगत अभावको कुरा चाहिँ धेरैले नै गुनासो गर्नुहुन्छ, आवश्यक परेको बेलामा चाहिँ रगत पाउन धेरै नै गाह्रो हुन्छ। अब आफूले रक्तदान गरिराख्दाखेरि पनि हामीले रक्तदान त गरे तर रगत पाउन यति सहज छैन, गाह्रो हुन्छ भन्ने कुरा चाहिँ सबैको गुनासो, यसमा चाहिँ के भन्नुहुन्छ? हो, अघि मैले भने जस्तै गरेर हामी नियमित रक्तदाता र युवा रक्तदाता बढाउने प्रक्रियामा छौँ। त्यसको लागि सबै पक्षको सहयोग चाहिन्छ, किनभने यसको लागि चाहिँ उत्प्रेरणा चाहिन्छ। तपाईँहरूले जुन कार्यक्रम गरिराख्नु भएको छ यो पनि एउटा उत्प्रेरणाकै अङ्ग हो। पाठ्य पुस्तकहरूमा ती कुराहरू चाहिँ राख्ने पर्छ, स्वास्थ्य शिक्षा अन्तर्गत त्यसलाई चाहिँ पार्नुपर्छ। हरेक समुदायमा यो रगतको सद्भावना दूतहरू अथवा चाहिँ यस्तो भनिदिने मान्छेहरू हरेक घरमा चाहिँ हामीले के भनेको छ, हरेक घरमा एकदम एकजना रक्तदाता हुनुभयो भने अनि उहाँहरूको परिवारले पनि गर्छ। अब यो खास रक्तदाताहरूकै कमी भएकै कारणले यो समस्याहरू आएको हो। अब यो बढाउनु चाहिँ पर्छ नै, एउटा चाहिँ अभियानकै रूपले अगाडि लैजानुपर्छ। र त्यसमा अरू केही गुनासाहरू पनि छन्, जस्तो अब रेकर्ड किपिङका कुराहरू, अरू व्यवस्थापनका कुराहरू, भनेको बेलामा पाउँदैन भने किन गर्ने भनेर भने जस्तै कुराहरू। तर यो कुरा बुझ्नुपर्छ कि यो चाहिँ ब्याङ्क होइन, जसरी आफूले पैसा राखेर अनि गर्ने भनेको, यो चाहिँ आफूले पर्दाखेरि चाहिँ अरूलाई पर्दा आफूले गर्ने, आफूलाई पर्दा अरूले गर्ने कुरा हो। तर एउटा चाहिँ सहृदय भावनाले चाहिँ गरिराखेको, यत्रो चाहिँ जस्तो गत वर्ष 2,72,000 जनाले रक्तदान गर्नुभयो, रक्तदाता त थुप्रै हुन्छ, बढाउनुको कुरा हो र ती रक्तदाताहरूबाट परिपूर्ति हुन्छ। अब आफूले भनेको बेलामा नपाइने, त्यो बेलामा पीडा हुने स्वाभाविक पनि हो। तर कुनै न कुनै हिसाबले अथवा कुनै ठाउँ, एक ठाउँमा नहोला अर्को ठाउँमा होला, त्यो कनेक्सन गर्ने, जोड्ने, यी खालका कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। र यो परिपूर्ति गर्न गराउनको लागि यदि हामी कसैले पनि गरेनौँ भने त यो कहीँ पनि उपलब्ध हुँदैन। होइन, आज पनि रक्तदान भइरहेको छ, यस्तो बर्खाको बेला छ, पानी परिरहेको छ, अनि त्यसपछि चाहिँ यो कोभिडको बेला छ, उहाँहरूलाई हेरेर पनि यो उत्साहित हुनको लागि र रक्तदान नियमित गरिदिनको लागि म अनुरोध गर्छु। पोहोर यो लकडाउनको समयमा कति हुन्थ्यो रक्त सङ्कलन, अहिले कति छ, बढ्या छ कि घट्या छ, के छ यसको तथ्याङ्क सर? गत वर्षको भन्दा यो वर्ष चाहिँ अलिकति बढेको अवस्था छ, किनभने गत वर्ष कोभिड हुन त अहिले पनि थाहा छैन, तर गत वर्ष चाहिँ कोभिड हाम्रो लागि एकदमै नयाँ थियो। 76 सालको चैतदेखि जुन बेलामा कोभिड थियो, एकजना दुईजना संक्रमित हुँदाखेरि पुरै देश नै हल्लिन्थ्यो, होइन, त्यो बेलामा
बढी थियो तर संक्रमणको दर चाहिँ न्यून नै थियो कम नै थियो भनौँ न तर यो पटकै सबैभन्दा बढी प्रभावित हुने विश्वकै सबैभन्दा बढी यो त्यो ग्रोथ रेटहरू हुने नेपाल एउटा चाहिँ पर्या छ हरेक घरमा कोभिड भएको तपाईँको आफन्तमा कोभिड भएको कतिपयले मृत्युवरण पनि गर्नुभएको छ हाम्रो कतिपय ब्लड सेन्टरको साथीहरू पनि आफै संक्रमित हुनुभएको छ धेरै रक्तदाताहरू आफै संक्रमित हुनुभएको छ तर त्यो निको पनि भइरहेको छ अहिले चाहिँ यो कोभिडको त्रासको कारणले चाहिँ डोनेसन घट्नुपर्ने हो तर गत वर्षको भन्दा त राम्रो छ तर अझै पुगेको छैन हजुर यो कोभिड बिरामीलाई कोभिड कोरोना संक्रमित बिरामीलाई चाहिँ प्लाज्मा थेरापीबाट पनि उपचार गरिन्छ प्लाज्माको माग चाहिँ कति छ अहिले सुरुमा जब यो कोभिडको दोस्रो लहर आयो त्यति बेला एकदमै माग भइआएको थियो यो वैशाखको तेस्रो हप्तासम्म र गत वर्षको कोभिडको लहरको बेलामा हामीले अलिकति सङ्कलन गरेका थियौँ र विभिन्न अरू रक्त सङ्कलन केन्द्रहरूले पनि सङ्कलन गर्नुभएको थियो त्यसबाट परिपूर्ति भयो तर त्यसपछि चाहिँ नेपाल मेडिकल काउन्सिलले एउटा विज्ञप्ति निकालेको छ प्रोटोकल निकालेको छ त्यसमा हामीहरू चाहिँ यो प्लाज्मा थेरापी को बारेमा त्यति कन्भिन्स छैनौँ त्यति प्रमाण जुटेको छैन यसले सञ्चो नै हुन्छ त्यसले गर्दाखेरि यतातिर चाहिँ बढी ध्यान केन्द्रित गर्न आवश्यक छ भन्न चाहेको विज्ञप्ति जारी गरेका थियो अनि त्यसको हिसाबले चाहिँ अहिले डक्टरहरूले चाहिँ त्यसलाई चाहिँ रिफर गर्नुहुन्न त्यो हिसाबले अहिले कोभिड प्लाज्माको लागि चाहिँ माग अत्यन्त न्यून छ त्यति न्यूनै छ पहिलाको भन्दा गत वर्षको भन्दा अहिले चाहिँ न्यून नै छ एकदमै न्यून छ अहिले त अब यो यो एक हप्ता हामीले चाहिँ सुरुमा एकदमै धेरै फोन प्राप्त गर्छौँ अहिले कति माग हुन्थ्यो त्यो बताइदिनुहोस् न पहिला कति माग हुन्थ्यो भने चाहिँ अहिले कति जस्तो हामीले चाहिँ 308 रक्त सङ्कलन केन्द्रहरूबाट 300 भन्दा बढी युनिट प्लाज्मा हामीले सङ्कलन गरेका थियौँ गत वर्ष र अरू अरू केही हस्पिटलहरूले पनि सङ्कलन गर्नुभएको थियो त्यो हिसाबले गर्दाखेरि 500-600 व्यक्ति त्यो लगाएको हुनुपर्छ कोभिड थेरापी गरेको हुनुपर्छ र अब यस विषयमा डब्लुएचओले पनि विज्ञप्ति निकालेको छ कि यो रिसर्चमै छ यो पक्का हामी भन्न सक्दैनौँ यसले निको हुन्छ भन्ने छ त्यस्तै गरेर नेपाल अनुसन्धान परिषदसँग नेपाल मेडिकल एसोसिएसनसँग नेपाल मेडिकल काउन्सिलसँग पनि हामीले परामर्श गरेका थियौँ त्यो हिसाबले अहिले चाहिँ माग भइआएको छैन र सङ्कलन गरेको छैन रगत दान गर्नुको फाइदा पनि छ यसले कसैलाई सहयोग पनि गर्छ भनेपछि रक्तदातालाई रक्तदान गर्न प्रोत्साहन गर्न चाहिँ के कस्तो खालको कार्य चाहिँ गर्नुपर्छ जस्तो लाग्छ रक्तदातालाई चाहिँ प्रोत्साहन स्वरूप चाहिँ अब रक्तदान गर्नुपर्छ है भनेर हामीले के कार्य योजना लिएर आएर यसलाई रक्तदान बढाउन सक्छौँ कि सक्दैनौँ सक्छौँ अवश्य नै त्यो आशा हामीले राख्नु पनि पर्ने त्यो भनेको के हो भने अहिले नेपाल रेडक्रस केन्द्रीय रक्त सञ्चार सेवाले र यसका अरू जुन ब्लड ट्रान्सफ्युजन सेन्टरहरू छन् ती सेन्टरहरूले सुलभ गुणस्तरीय र मर्यादित सेवा नेपालको रक्त सञ्चार सेवा भन्ने भिजन ल्याएको छ त्यो अन्तर्गत चाहिँ सुलभताको लागि यो रक्तदान बढाउनु पर्ने हुन्छ अनि मर्यादाको लागि चाहिँ उहाँहरूको केही मागहरू छ भनाइहरू छ अथवा चाहिँ सुझावहरू छ ती सुझावहरूलाई चाहिँ पुरा गर्नुपर्नेछ जस्तो रक्तदाताको चाहिँ मापदण्डलाई चाहिँ अझै क्लियर गरिदिनुपर्ने बढी प्रचार प्रसार गर्नुपर्ने उहाँहरूको चाहिँ अभिलेखहरूलाई चाहिँ चुस्त दुरुस्त कसले कति पटक गर्यो भनेर चाहिँ त्यस्तो अभिलेखहरू चाहिँ तथ्याङ्कहरू चाहिँ चुस्त दुरुस्त राख्नुपर्ने आवश्यकता भएको बेलामा चाहिँ पाउने अलिकति प्रपञ्चहरू अथवा त्यसको नेटवर्क नै बढाउनु पर्ने यी खालका कुराहरू चाहिँ छ त्यसको लागि चाहिँ हामीले यो प्रविधि आउँदै व्यवस्थापनलाई सुदृढ गरेर अभिलेखीकरणलाई चाहिँ अगाडि बढाएका छौँ र आजै मात्रै पनि हामीले चाहिँ विश्व रक्तदाता दिवसको अवसरमा हामीले 3,000 भन्दा बढी व्यक्तित्वहरूलाई रक्त नियमित रक्तदान गर्नेहरूलाई हामीले मोबाइल SMS पनि पठाएका छौँ यो अभिलेखीकरणकै कारणले हो यो सुरुवात भएको छ र यसलाई चाहिँ हामी राम्रो बनाउँदै जान्छौँ
सर अघि हजुरले भन्नुभयो जस्तो तराईको क्षेत्रमा चाहिँ रक्तदान गर्नेको पहिला कमी थियो अहिले चाहिँ बढेको छ भने तराईतिरमा चाहिँ रक्तदान गर्नेको कमी पहिला चाहिँ किन थियो कि अहिले चाहिँ अहिले बढ्यो पहिला चाहिँ कमी किन थियो त अहिले पनि पर्याप्त चाहिँ छैन यो भनेको के हो भने शिक्षाको कुरा हो चेतनाको कुरा हो कस्तो छ भने रगत बेगर भइन्छ रगत आफैलाई चाहिन्छ बरु चाहिँ पाए आफूले लिने हो अरूलाई किन दिने भन्ने खालको चाहिँ सोचाइ यो जथातथै छ तर तराईमा चाहिँ अलिकति बढी भएको हुनाले त्यहाँको युवाहरूसँग चाहिँ हाम्रो अन्तर्क्रिया भइरहेको थियो त्यहाँका युवाहरू चाहिँ अहिले अगाडि आउनुभएको छ त्यहाँको महिलाहरूको पनि समूह बनाएर सुरु गर्नुभएको छ यो चेतना सँगसँगै यो अगाडि बढ्ने कुरा हो अलिकति चाहिँ खास गरेर चाहिँ प्रदेश नम्बर 2 र 5 अनि प्रदेश नम्बर 7 को जुन समथर भूमिमा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ यो चेतना चाहिँ बढाउनु आवश्यक छ कतिपय यस्ता रोगहरू हुन्छन् जो रगतसँग सम्बन्धित हुन्छन् जस्तो सिकल सेल एनिमिया थालसिमिया हेमोफिलिया होइन अब यस्तो निश्चित ठाउँहरूमा पनि हुन्छ त्यस्तो त्यस्तो व्यक्तित्वहरूले दिन मिल्दैन अरू चाहिँ स्वास्थ्य सबै युवाहरूले चाहिँ दिन मिल्छ भनेर चेतना चाहिँ फैलाउनु त्यो चेतना सँगसँगै यो परिपूर्ति हुँदै जानेछ भनेपछि तराई क्षेत्रको लागि पनि हामीले अलिकति रक्तदान गर्नुपर्छ भने जनचेतना फैलाउन सक्यो भने रक्तदानमा चाहिँ हामीले बढाउन सक्छौँ भनेर बुझ्न सकिन्छ है सर एकदमै तपाईँले बुझ्नुभयो कार्यक्रमको लागि चाहिँ समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद यो महत्त्वपूर्ण अवसरमा यो दिनुभयो र आम रक्तदाताहरू चाहिँ महान हुन् र आमाको आँसुले सन्तानको ज्यान बच्छ बच्दैन थाहा छैन तर कसैले रगत दियो भने उसको ज्यान बच्न सक्छ रक्तदान सबैको कर्तव्य हो र यो सन्देश नेपालको सबै ठाउँमा पुगोस् हार्दिक शुभकामना छ हस् नमस्कार दर्शकवृन्द आज हामीले निषेध आज्ञाका कारण रगत सङ्कलनमा कमी आएको छ वा छैन कस्ता व्यक्तिले रक्तदान गर्ने तथा रक्तदान गर्दा के कस्ता फाइदा हुन्छन् भन्ने लगायतका विषयमा कुराकानी गर्यौँ एबी न्युज एट हेल्थ कोरोना अलर्ट आजलाई तिनै खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर नमस्कार